राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामेछाने भर्खरै काठमाडौँबाट पक्राउ। देशभर छायो नयाँ तरङ्ग। यति दिनसम्म हुन सक्दछ रविको हिरासत बसाई। भारतमा ताइवानको सम्पर्क कार्यालय खुलेपछि चीन बन्यो भारतसँग आगो। बेजिङमा पनि खालिस्तान, सिक्किम र जम्मू काश्मीरको सम्पर्क कार्यालयदेखि दूतावाससम्म खोल्ने दियो कडा चेतावनी। भारतलाई थपियो चिन्ता। स्वतन्त्र खालिस्तान अभियानका नेतालाई हत्या गर्न षड्यन्त्र रचेको भन्दै भारतीय गुप्तचर निकायका अधिकारीमाथि अमेरिकाले गरे अभियोग दर्ता। भारतलाई लाग्ने देखियो निकै ठुलो झट्का। रुसका लागि ड्रोन बनाउने 2 चिनिया कम्पनीमाथि अमेरिकाले लगायो प्रतिबन्ध। चीनले जनायो गम्भीर आपत्ति। मलेसियामा रहेका नेपाली कामदारका लागि मलेसियन सरकारले गर्यो निकै ठुलो घोषणा। कम्पनी छाडेर कागजातविहीन भएका नेपालीका लागि आयो निकै खुसीको खबर। धरानका मेयर हर्क साम्पाङ पहिलो पटक बेलायत भ्रमणमा निस्किए। बेलायतमा भयो साम्पाङलाई भव्य स्वागत। भारतीय प्रधानमन्त्री मोदी आगामी हप्ता रुस भ्रमणमा जाँदै गाजामा इजरायलले गरेको आक्रमणमा परि हमासका प्रमुख नेता सिनवारको पनि भयो मृत्यु। र काबेली कोरिडोर प्रसारण लाइन तिहार अघि नै सम्पन्न गर्ने प्राधिकरणको दाबी। बाढी प्रभावित क्षेत्रमा राहत वितरण तथा पुनर्निर्माणमा लाग्न 3 तहका सरकारलाई प्रधानमन्त्री ओलीको आदेश। 3 महिनामा भएका महत्त्वपूर्ण काम कारबाहीको विवरण अर्थ मन्त्रालयले गर्यो सार्वजनिक। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। तत्कालीन गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामेछानेलाई प्रहरीले पक्राउ गरेको छ। लामेछानेलाई शुक्रबार काठमाडौँबाट पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले उनलाई कारबाही सिफारिस गरेको थियो। समितिले झन्डै 3.5 महिना लगाएर तयार पारेको प्रतिवेदन गएको भदौ 31 गते सभामुख देवराज घिमिरेलाई बुझाएको थियो। उक्त प्रतिवेदन गृह मन्त्रालयले असोज पहिलो साता प्रहरीलाई कार्यान्वयनका निम्ति पठाएको थियो। ओखलढुङ्गाका गीतेन्द्र बाबु जीबी राईले सञ्चालन गरेको पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको साना पाइला सहकारीको रकम अपचलन गरिएको प्रतिवेदनमा खुलाइएको छ। सहकारी मार्फत सिधै लामेछानेले रकम अपचलन नगरे पनि जीबीले नै नेतृत्व गरेको गोर्खा मिडिया नेटवर्कमा उनी र पूर्व डिआइजी छविलाल जोशीको समेत संलग्नता देखिएपछि समितिले उनीहरू दुवैजनालाई कारबाही सिफारिस गरेको थियो। जोशीलाई प्रहरीले गएको असोज 6 गते नै पक्राउ गरिसकेको छ। जोशी कास्की प्रहरीको थुनामा रहेका छन्। यसैबीच शुक्रबार पक्राउ परेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामेछाने विरुद्ध सङ्गठित अपराधको मुद्दा सोही प्रकरणमा यसअघि नै पक्राउ परेका छविलाल जोशीसँगै बढ्ने भएको छ। शुक्रबार कास्की जिल्ला अदालतले दिएको पक्राउ अनुमतिका आधारमा उनीमाथि सहकारी ठगीसँगै सङ्गठित अपराधमा पनि अनुसन्धान हुँदैछ। सङ्गठित अपराधको अनुसन्धान गर्न 60 दिनको अवधि पाइने कानुनी व्यवस्था रहेको छ। गत असोज 6 गते पक्राउ परेका जोशीले 27 दिन थुनामा बसिसकेकाले लामेछानेको थुनाको म्याद घट्न सक्दछ। अब जोशीको थुनाको म्याद भने 33 दिन बाँकी रहेको छ। एउटै मुद्दामा पक्राउ परेका जोशीको अनुसन्धान 33 दिनभित्र सक्नुपर्ने भएकाले त्यसको फाइदा लामेछानेलाई हुन सक्दछ। तर प्रहरीले लामेछानेलाई 60 दिन नै लगाएर अनुसन्धान पनि गर्न पाउँछ। त्यस्तो अवस्थामा जोशीको मुद्दा भने 33 दिनभित्रै अदालतमा पेश गर्नुपर्छ। सहकारी ठगीमा मात्रै अनुसन्धान गर्दा 24 दिनसम्म थुनामा राख्न सकिने भए पनि सङ्गठित अपराधमा अनुसन्धान गर्दा थुन्ने अवधि बढ्ने देखिएको हो। भारतको मुम्बईमा ताइवानको सम्पर्क कार्यालय खुलेपछि चीनले कडा विरोध गरेको छ। मुम्बईमा ताइपे आर्थिक र सांस्कृतिक केन्द्र ताइसिसी खुलेपछि भारतमा रहेको चिनिया दूतावासकी प्रवक्ता यु जिङले सामाजिक सञ्जाल एक्स मार्फत प्रतिक्रिया दिँदै विरोध गरेको BBC हिन्दीले जनाएको छ। विश्वमा एउटा मात्र चीन रहेको र ताइवान चीनको अभिन्न अङ्ग भएको यु जिङको भनाइरहेको छ। चीनसँग कूटनीतिक सम्बन्ध राख्ने कुनै पनि देशले ताइवानसँग आधिकारिक सम्पर्क राखेमा त्यसको कडा विरोध गर्ने उनले बताएकी छन्। यो विषयलाई चीनले भारत समक्ष गम्भीरतापूर्वक उठाएको भन्दै प्रवक्ता यु जिङले भारतले एक चीन सिद्धान्तप्रति आफ्नो प्रतिबद्धता व्यक्त गरेको पनि उल्लेख गरेकी छन्।
ताइवानसँग कुनै पनि प्रकारको औपचारिक वार्ता नगर्न र चीनसँगको सम्बन्ध सुधार्ने प्रक्रियामा बाधा नपुर्याउन उनले भारतलाई आग्रह गरेकी छन्। साथै भारतले अटेर गरेमा काश्मीर, सिक्किम र खालिस्तानको बेइजिङमा सम्पर्क कार्यालय र दूतावास खोल्न चीन बाध्य हुने पनि उनले चेतावनी दिएकी छन्। अमेरिकी नागरिकको हत्याको षड्यन्त्र रचेको आरोपमा अमेरिकाले भारतीय गुप्तचर निकायका पूर्व अधिकारी विरुद्ध अभियोग दर्ता गरेको छ। स्वतन्त्र खालिस्तानी आन्दोलनका नेता ग्रुप बन्त सिंह पन्नुको हत्या गराउन भाडाका सुटर परिचालन गरेको भन्दै विकास यादव विरुद्ध अभियोग दर्ता गराएको हो। न्युयोर्कमा रहेको जिल्ला न्यायाधिवक्ताको कार्यालयले पहिलो पटक सो अभियोगमा प्रत्यक्ष रूपमा भारत सरकारलाई जोडेको हो। भारत सरकारले भने अमेरिकाद्वारा जारी अनुसन्धानमा सहकार्य गरिरहेको बताएको छ। यद्यपि यादव विरुद्धको अभियोगबारे केही भनेको छैन। यसै वर्ष सोही घटनामा अभियुक्त रहेका भारतीय नागरिक निखिल यादवलाई प्रागबाट अमेरिका सुपुर्दगी गरिएको थियो। अमेरिका र क्यानाडाका दोहोरो नागरिक पन्नुको हत्या प्रयासमा भारतीय एजेन्ट संलग्न रहेको अमेरिकाले आरोप लगाउँदै आएको छ। पन्नुलाई आतंकवादी भन्ने गरेको भारतले सो आरोपको खण्डन गर्दै आएको छ। अभियोग पत्रका अनुसार मे 2023मा पन्नुको हत्याको षड्यन्त्र रचिँदा यादव त्यसको मास्टर माइन्ड थिए। यादवले गुप्तालाई पन्नुको बारेमा सम्पूर्ण जानकारी उपलब्ध गराएको र उनी दिनभरि कहाँ जान्छन्, के गर्छन् भन्ने सूचना दिएको बताएको छ। क्यानाडाली नागरिक हरदेव सिंह निज्जरको हत्याका विषयमा भारत र क्यानाडा बीच तिक्तता चुलिएको बेला भारतीय अधिकारीलाई नै अमेरिकाले अभियोग लगाएको हो। संयुक्त राज्य अमेरिकाले युक्रेन विरुद्धको युद्धमा रुसका लागि ड्रोन बनाएको भन्दै 2 चिनिया कम्पनीलाई प्रतिबन्ध लगाएको छ। अमेरिकाले चीनमा रहेका ड्रोन आपूर्तिकर्ता र उनीहरूको रुसी साझेदारमाथि प्रतिबन्ध लगाएको CNN ले जनाएको छ। लामो समय यता वासिङ्टनले चीनमाथि हतियार बनाउन सहयोगी दोहोरो प्रयोजनका सामान र पाट पूर्जा पठाएर रुसलाई युद्धमा सघाएको आरोप लगाउँदै आएको छ। यद्यपि चीनले भने अमेरिकी आरोपको खण्डन गर्दै आएको छ। बिहिबार अमेरिकी ट्रेजरी डिपार्टमेन्टले 2 चिनिया कम्पनीको हतियार आपूर्तिमा मस्कोसँग प्रत्यक्ष सम्बन्ध रहेको आरोप लगाएको छ। यी कम्पनीहरूले मस्कोको गर्पिया सिरिज लामो रेन्जका मानवविहीन हवाई साधन उत्पादनमा रसियन प्रतिरक्षा कम्पनीसँग सहकार्य गरेको डिपार्टमेन्टको आरोप रहेको छ। ड्रोनहरू डिजाइन, विकास र चीनमै बनाएर युद्धमा प्रयोग गर्न पठाएको अमेरिकी भनाइरहेको छ। रुसले युक्रेन विरुद्ध गार्पिया परिचालन गर्दै आएको छ, जसले युक्रेनको महत्त्वपूर्ण पूर्वाधारमा क्षति पुर्याउनको साथै ठूलो मानवीय हताहती समेत हुने गरेको छ। अमेरिकाले प्रतिबन्ध लगाएका GMN लिम्ब्याक एयरक्राफ्ट इन्जिन कम्पनी र रेड प्लेस भिक्टर इन्डस्ट्री सेन्जिन कम्पनी रहेका छन्। रोजगारीको सिलसिलामा मलेसिया पुगेका कागजातविहीन श्रमिकलाई त्यहाँको सरकारले सामाजिक सुरक्षा प्रदान गर्ने भएको छ। नेपाली श्रमिकको प्रमुख गन्तव्य मलेसियाले रोजगारदाता कम्पनी छाड्नुका साथै वैध आवासीय भिसा नभएका कागजातविहीन विदेशी श्रमिक र मृत्यु भएका श्रमिकका परिवारलाई सामाजिक सुरक्षा प्रदान गर्ने भएको हो। सन् 2019देखि मलेसियाले नेपालसहित विदेशी श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याएको थियो। तर कागजातविहीन विदेशी श्रमिक र पीडित परिवारलाई थप आर्थिक सुरक्षा दिने गरी सामाजिक सुरक्षाको योजना योभन्दा पहिला ल्याएको थिएन। आगामी डिसेम्बरसम्म मलेसियामा कार्यरत सबै श्रमिकलाई अनिवार्य रूपमा सामाजिक सुरक्षाको रकम भुक्तानी गर्न रोजगारदातालाई निर्देशन दिएको मलेसियामा रहेको नेपाली दूतावासका श्रम काउन्सिलर भोला प्रसाद गुरागाईले बताएका छन्। मलेसियामा कार्यरत आप्रवासी श्रमिकको सामाजिक सुरक्षाका लागि यो निकै ठूलो प्रगति भएको उनको भनाइरहेको छ। कुनै पनि श्रमिकले 2 वर्ष सामाजिक सुरक्षाको रकम भुक्तानी गरेको अवस्थामा कागजातविहीन श्रमिकलाई मलेसियाले सामाजिक सुरक्षाको सुविधा दिने हो। उनले भने सन् 2024सम्ममा श्रमिकले पैसा जम्मा गरेको 2 वर्ष पुगेको छ भने त्यस्तो श्रमिकलाई जे जस्तो अप्ठ्यारो आइपरे पनि सामाजिक सुरक्षा प्रदान गर्ने भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ 14 दिने लामो भ्रमणका लागि बेलायत गएका छन्। उनी धरान समाज युकेको निमन्त्रणामा बिहिबार साँझ लन्डन पुगेको बताइएको छ। भ्रमणको क्रममा उनले विभिन्न देशका मेयरहरूसँग भेटघाट, संसद भवनको भ्रमण र अन्य विशिष्ट व्यक्तिहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ।
भ्रमणको एक प्रमुख उद्देश्य तरानको चिन्डे डाँडामा निर्माण गर्न लागि सुम्निमा पारुहाङको प्रतिमाका लागि आर्थिक सहयोग सङ्कलन गर्नु रहेको बताइएको छ। साम्पाङले यो अभियान बेलायतभर विभिन्न नेपाली समुदायसँग सहकार्य गर्दै अघि बढाउने योजना बनाएका छन्। साम्पाङले नेपालमा इमान्दार राजनीति गर्न कठिनाइ भएको चर्चा गर्दै आफूले इमान्दार भएर काम गर्दा धेरैको माया पाएको बताएका छन्। साथै उनले देशमा सरकारको स्थायित्व नभएको अवस्थामा काम गर्न असजिलो भएको पनि बताएका छन्। इलामको माई खोलामा आएको बाढीले क्षति पुर्याएको काबेली करिडोर 132 केभी डबल सर्किट प्रसारण लाइनको पुनर्निर्माण धमाधम भइरहेको छ। नेपाल विद्युत प्राधिकरण र काबेली करिडोर प्रसारण लाइनमा विद्युत जोडिएका निजी क्षेत्रका 20 जलविद्युत आयोजनाले संयुक्त रूपमा प्रसारण लाइन पुनर्निर्माण तथा पुनर्स्थापनाको काम गरिरहेका छन्। प्रसारण लाइन पुनर्निर्माण तथा पुनर्स्थापना तिहार अघि नै सम्पन्न गर्ने गरी काम भइरहेको जनाइएको छ। प्राधिकरणले प्रसारण लाइनका पाट पूर्जा लगायतका सामग्रीहरू उपलब्ध गराएको छ। निजी क्षेत्रका जलविद्युत आयोजनाले श्रम लागत लगायतका खर्च बिहोरेका छन्। यसका लागि प्रत्येक आयोजनाले निश्चित रकम योगदान गरेका छन्। प्राधिकरण र निजी क्षेत्रले संयुक्त रूपमा नमुनाका रूपमा पुनर्निर्माण अगाडि बढाएका हुन्। निजी क्षेत्रले ऊर्जा उद्यमी मोहन कार्कीको नेतृत्वमा टोली खटाएका छन्। गत असोज 12 गते शनिबार माई खोलामा आएको बाढीले काबेली करिडोर प्रसारण लाइन अन्तर्गत इलामको माई नगरपालिका वडा नम्बर 1 र 7 धोब्रे बेसीमा 4 वटा टावरमा क्षति पुर्याएको थियो। ताप्लेजुङ 5 थर र इलाममा सञ्चालनमा रहेका 20 वटा जलविद्युत आयोजनाको करिब 200 मेगावाट जलविद्युत प्रवाह हुने काबेली प्रसारण लाइनमा क्षति पुगेपछि 12 असोजबाट उक्त आयोजनाहरूबाट विद्युत उत्पादन बन्द रहेको छ। विद्युत उत्पादन बन्द हुँदा निजी क्षेत्रका जलविद्युत आयोजनाले दैनिक रूपमा आम्दानी गुमाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असोज 10 गतेदेखि 13 गतेसम्मको भारी वर्षापछिको बाढी पहिरो तथा डुबानबाट उत्पन्न परिस्थितिलाई 2072 सालको विनाशकारी भूकम्पपछिको ठूलो विपदको घटनाका रूपमा लिँदै राहत वितरण र पुनर्निर्माणका काममा गम्भीरताका साथ लाग्न तिनै तहका सरकारलाई आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 14औं बैठकमा परिषदका अध्यक्ष ओलीले घटनाबाट दिवंगतहरूमा श्रद्धाञ्जली व्यक्त गर्दै खोज उद्धार राहत र पुनर्निर्माणका लागि गम्भीरताका साथ काम भइरहेको बताएका हुन्। अहिलेको परिस्थितिमा के गर्न पर्छ र के गर्न सकिन्छ तिनै तहका सरकारबाट समन्वयात्मक रूपमा काम गर्नुपर्नेछ प्रधानमन्त्री ओलीले भने। कसरी जनतालाई छिटोभन्दा छिटो राहत र आवास उपलब्ध गराउन सकिन्छ भन्नेमा हाम्रो ध्यान जानुपर्छ उनले भने। अर्थ मन्त्रालयले नयाँ सरकार गठन भएको 3 महिनामा भएका महत्त्वपूर्ण काम कारबाहीको विवरण सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरणमा मुलुकको अर्थतन्त्र सुधारका लागि सुझाव दिन उच्चस्तरीय आर्थिक सुधार आयोग गठन, आन्तरिक राजस्व परिचालन रणनीतिको कार्यान्वयन, कन्ट्री क्रेडिट रेटिङको तयारी पुरादेखि सङ्घीय संसदमा विधेयक पेशसम्म उल्लेख रहेको छ। अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले अर्थतन्त्रमा चुनौती रहे पनि पहिलेको तुलनामा सुधार आइरहेको बताएका छन्। प्रवक्ता भट्टराईले 3 महिनामा निजी क्षेत्रको आत्मविश्वास बढेको, गत वर्षको यसै अवधिको तुलनामा पुँजीगत खर्च र राजस्व सङ्कलन बढेको, ब्याज दर कम भएको, निजी क्षेत्रतर्फ प्रवाहित कर्जा वृद्धि भएको, पुँजी बजार चलायमान भएको, विदेशी मुद्रा सञ्चित बढेको, रेमिट्यान्स वृद्धि भएको जानकारी दिएका छन्। पुँजीगत खर्च गत वर्षको यसै अवधिको तुलनामा 65% वृद्धि भएको छ भने राजस्व सङ्कलन गत वर्षको यसै अवधिको तुलनामा 13% वृद्धि भएको छ। यसै गरी विदेशी मुद्राको सञ्चित अहिलेसम्मको उच्च 21 खर्ब 52 अर्ब रहेको छ। विप्रेसन 15% वृद्धि भएको छ भने ब्याज दर घटेर औसत 6.15% कायम भएको छ। अर्थ मन्त्रालयले बजेट कार्यान्वयन गर्न 73 बुँदे मार्गदर्शन जारी गरी बजेट कार्यान्वयनलाई थप प्रभावकारी बनाएको जनाएको छ। बजेट कार्यान्वयनलाई थप प्रभावकारी बनाउन बजेट कार्यान्वयन कार्ययोजना तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आगामी हप्ता सुरु हुने ब्रिक्स शिखर सम्मेलनमा भाग लिन रुस जाने भएका छन्। ब्रिक्स 5 प्रमुख उदयमान अर्थव्यवस्थाहरू ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकालाई जोड्ने गरी तयार पारिएको संक्षिप्त रूप हो।
वाशिंटन र अन्य पश्चिमी सहयोगीहरूसँग नजिकको सुरक्षा साझेदारीको बावजुद भारतको मस्कोसँग लामो समयदेखि सुमधुर सम्बन्ध रहँदै आएको छ। मस्को र पश्चिमा मुलुकहरूसँगको सन्तुलित सम्बन्धका कारण भारतले युक्रेनमा रुसी युद्धको विरोध गरेको छैन। यसको सट्टा जारी द्वन्द्वको शान्तिपूर्ण समाधानको मध्यस्थता गर्न मध्यस्थकर्ताको रूपमा भारतले आफूलाई प्रस्ताव गरेको छ। भारतीय विदेश मन्त्रालयले भोल्गा नदीको किनारमा रहेको कजान शहरमा हुने शिखर सम्मेलनमा भाग लिन मोदी 22 र 23 अक्टोबरमा रुस जाने जनाएको छ। गत जुलाईमा मस्को भ्रमण गरेका प्रधानमन्त्री मोदीको यो एकै वर्षमा हुन लागेको दोस्रो रुस भ्रमण हो। रुस भारतका लागि तेल र हतियारको महत्त्वपूर्ण आपूर्तिकर्ता हो। तर मस्को पश्चिमाबाट अलगिनु र बेजिङसँगको बढ्दो सम्बन्धका कारण नयाँ दिल्लीसँगको रुसको साझेदारीमा प्रश्नचिह्न खडा भएको छ। गाजा क्षेत्रमा गरिएको आक्रमणका क्रममा हमासका अर्का प्रभावशाली नेता याह्या सिनवारको मृत्यु भएको घोषणा इजरायलले गरेको छ। सिनवार गत सालको अक्टोबर 7 इजरायलमा हमासले गरेको आक्रमणको मुख्य योजनाकार रहेको दाबी इजरायलले गर्दै आएको थियो। याह्या सिनवार 1962 गाजामा जन्मिएका थिए। उनले प्रारम्भिक शिक्षा स्थानीय विद्यालयहरूबाट प्राप्त गरे र पछि इस्लामिक विश्वविद्यालय गाजामा समाजशास्त्र अध्ययन गरे। उनी युवा अवस्थादेखि नै इजरायल विरुद्ध क्रियाशील रहेका थिए। उनलाई इजरायली सेनाले पटक पटक पक्राउ गरेको थियो। उनलाई हमासको भविष्यको नेताको रूपमा हेरिन थालिएको थियो। सिनवार 1988 पहिलो पटक इजरायली कारागारमा थुनिएका थिए। उनलाई इजरायलका सहयोगी रहेका 4 जना प्यालेस्टाइनीको हत्या गरेको आरोपमा आजीवन कारावासको सजाय सुनाइएको थियो। इजरायली जेलमा हुँदा पनि उनले हमास गठनमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। हमासले आफ्नो स्थापना कालदेखि नै इजरायलसँगको सशस्त्र सङ्घर्षलाई मुख्य रणनीति बनाएको थियो। सन् 1911 उनलाई गिलाड शालिक नामक एक इजरायली सैनिकसँग गरिएको कैदी आदान प्रदान अन्तर्गत इजरायलले रिहा गरिदिएको थियो। यो सम्झौतामा उनीसँगै 1027 प्यालेस्टाइनी कैदी रिहा गरिएको थियो। रिहाईपछि सिनवार हमासको उच्च नेतृत्वमा प्रवेश गरे र सङ्गठनलाई थप सशक्त बनाउँदै लगे। सिनवारलाई हमासको सबैभन्दा कठोर र जुझारु नेताका रूपमा चिनिन्थ्यो। उनले इजरायल विरुद्ध मिसाइल आक्रमणदेखि सुरुङ मार्गहरू निर्माण गरेर इजरायली भूमिमा घुसपैठ गर्नेसम्मका योजनाहरूमा सक्रिय भूमिका खेलेका थिए। इजरायली सेनाले सिनवारलाई मारिएको पुष्टि गर्दै उनी 7 अक्टोबरको हमास आक्रमणको प्रमुख योजनाकार रहेको दाबी गरेको छ। हमासले उक्त दिन इजरायलमा ठूलो आक्रमण गरेको थियो। केही विश्लेषकहरूले सिनवारको मृत्युपछि हमासले अझ आक्रामक रूपमा इजरायल विरुद्ध आक्रमण गर्न सक्ने सम्भावना रहेको बताएका छन्। यता इजरायली बन्धकका परिवारले अब कुनै सम्झौता हुने र बन्धकहरूको रिहाई हुने आशा व्यक्त गरेका छन्। इजरायलसँगको सङ्घर्षका क्रममा हमासका थुप्रै उच्च नेताहरू मारिएका छन्। इजरायली सेनाले हमासलाई कमजोर बनाउन शीर्ष नेतृत्वलाई सखा पार्ने रणनीति अपनाउँदै आएको छ, जसलाई इजरायलको टार्गेटिङ किलिङ नीतिका रूपमा चिनिन्छ। गत जुलाई 31 इजरायलको आक्रमणमा परि हमासका शीर्ष नेता इस्माइल हानिया मारिएका थिए। हमासका शीर्ष नेताहरूमध्ये इजरायलले सन् 2004 शेख अहमद यासिन र अब्देल अजिल अल रन्तिसीको हत्या गरेको थियो। 2002 सालिह सिहादी, 2003 इस्माइल अबु सनाब, 2012 अहमद जबारी, 2009 निझार रियान, 2017 माजन फुकाहा लगायतका हमासका वरिष्ठ नेताहरूलाई इजरायलले हत्या गरेको छ। इजरायलको हातबाट हमासका धेरै नेताहरू मारिएको भए पनि हमासले बारम्बार नयाँ नेताहरूलाई अगाडि ल्याउने गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।